भाग्न पाउनुहुन्छ तपाईँ? भाग्न पाउनुहुन्छ उसलाई? सुकुमवासी बनाउन पाउनुहुन्छ? सुकुमवासी बनाउनु तपाईँले? सुकुमवासी बनाउने राजवंशीलाई तपाईँ? रतनलाल राजवंशी, राजवंशी भएर राजवंशीलाई सुकुमवासी बनाउने तपाईँ? यहाँ फोन फोन राख्नुहोस्, हाम्रो पनि फोन छ, तपाईँले फोन सोध्नु हो। उठ्नुहोस् तपाईँ, किन बस्नुभएको? तपाईँ उठ्नुहोस्, उसलाई सुकुमवासी बनाएर बस्न पाउनुहुन्छ तपाईँ? यसको यसको जग्गा जाँदा तपाईँको मानहानि भयो सर्वोच्च अदालतमा? सर्वोच्च अदालतमा बिरु लिम्बू विरुद्ध मुद्दा हाल्नुहोस्, मलाई मुद्दा हाल्नुहोस्। किन खोज्दै हुनुहुन्छ यो मान्छेलाई? यो मान्छेलाई मैले खोजेको सर, मेरो 17 कठा जग्गा 6.5 लाखमा झ्याम्मा बनाइदियो, खाइदियो। मर्ने बेलामा हरियो काँक्रा खाने बेलामा यस्तो मान्छेलाई सुकुमवासी बनाउन मिल्छ? यसलाई किन सुकुमवासी बनाएको? कति महिना पछाडि तपाईँले जग्गा तपाईँले उकासिदिने? जग्गा कहिले उकासिदिने? जग्गा कहिले उकास्ने? अहिले त मलाई जग्गा राख्नु लगाएर मलाई रजिस्टर पास गर्नु लगाएर उहाँले अहिले फरार भइरहनु भएको छ, अहिलेसम्म जग्गा फिर्ता भएको छैन सर। उकासिदिने? जग्गा कहिले उकास्ने? अहिले त किन उकास्दैन? तपाईँ बिचौली हो नि त, दलाली त तपाईँ हो नि त। फोन गर्दाखेरि मान्छेलाई फोन उठाउन दिएर मेरो मानहानी भयो के हानी भयो, मानहानी गर्न पाइन्छ भन्ने तपाईँ बोल्ने अधिकार कसले दियो? तपाईँ यसलाई सुकुमवासी बनाउने मानहानी भयो? अहिले मानहानी भयो यो सुनारीसँग? यो मान्छे यो के अरे ऊ कृष्ण राजवंशी, तपाईँको कति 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 कठा चाहिँ पैसा, के अरे कति कठा जग्गा चाहिँ खाइदिएको अरे कति? त्यो जबरसिंहले यता बस्नु है, मानहानीको कुरा गरेको अघि तपाईँ हो? ल बोलाउँ, को मानहानीको कुरा गर्ने? मानहानी हुन्छ उहाँको कति कठा? कति? 17 कठाको हो? 17 हो? 17 कठा कसरी खायो? उहाँ रतनलाल राजवंशी हो, उहाँको मार्फतबाट तपाईँले खा चाहिँ दिनुभयो? कसलाई दिनुभयो? त्यो सुनारेको हो? सुनाएर यहाँ फोटो पनि ल्याउनु छ, यो देखाउँदै, यो को के अरे यो क्यामेरामा देखाइ, यो मान्छेले खाएको तपाईँको 17 कठा? 17 कठा? 17 कठा यो मान्छे? कति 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 लाखमा चाहिँ तपाईँलाई धितो राख्नु लाग्यो यो मान्छेले? 6.5 लाखमा? 6.5 लाखमा? तपाईँ यहाँ बस्नुहोस्, तपाईँको फोन एकछिनमा खेलाउनुहोस्, तपाईँ यहाँ बस्नुहोस्, होइन होइन बसौँ न, यो एकछिन मेरो कुरा सुन्नु। 17 कठा जग्गा 6.5 लाखमा उसको, यो कृष्णको जग्गा तपाईँले त्यहाँनिर राख्न किन लाएको? सुकुमवासी किन बनाएको? कति कति हजार खायो उसले? उसले कति हजार खायो? तपाईँले दिएको सकि छैन पैसा? 7000 दिएको मिलाए बापत 7000 हो? 7000 खाएको हो? 5000 खाएको? 5000 भन्दैछ त तपाईँले ढाँटेको? 7000 तपाईँले ढाँट्नु भएको? यहाँ अलिक 5000 उसले दियो, कमिसन दियो। यो जबरसिंहले कति दियो कमिसन? कति दियो? यो मान्छेले कति दियो? यो तपाईँले हेर्दै हुन्छ, यो मान्छेले कति दियो? उसलाई किन सुकुमवासी बनाएको राजवंशीले? के भन्नु, के भन्नुभयो तपाईँले? भाग्न पाउनुहुन्छ? भाग्न पाउनुहुन्छ तपाईँ? भाग्न पाउनुहुन्छ उसलाई सुकुमवासी बनाउन पाउनुहुन्छ? सुकुमवासी बनाउनु तपाईँले? सुकुमवासी बनाउनु यो राजवंशीलाई? तपाईँ रतनलाल राजवंशी, राजवंशी भएर राजवंशीलाई सुकुमवासी बनाउने? तपाईँ यहाँ फोन फोन राख्नुहोस्, हाम्रो पनि फोन छ, तपाईँले फोन नगर्नुहोस् त। तपाईँ राजा मन्त्री हो, राजा मन्त्रीलाई पनि हामी कारवाही गर्छौँ। यो मान्छेलाई के गरेको? यो मान्छेलाई तपाईँले किन त्यस्तो बिचौलियाको काम गरेको? यो मान्छेको, यो मान्छेको जग्गा कहाँको? जग्गा कहाँको? यसको जग्गा कहाँको? 17 कठा जग्गा कहाँको? तपाईँ कति वर्षको पुग्नुभयो? तपाईँ कति वर्षको पुग्नुभयो? अहिले कति वर्षको पुग्नुभयो? अधेर छ कि कस्तो छ क्यामेरा? उजाले छ। 72 वर्ष मरेर हरिया मर्ने बेलामा हरियो काँक्रा खाने बेलामा यस्तो मान्छेलाई सुकुमवासी बनाउन मिल्छ? यसलाई किन सुकुमवासी बनाएको? यो कसरी बन्यो आफै? तपाईँ कहिले जग्गा फिर्ता गर्ने यो राजवंशीको, यो कृष्णको? त्यो बिचौलियासँग मिलेर, सुनारसँग मिलेर? सुनारको 5000 खानु भनेको त नराम्रो हो नि त। 5000 किन खाएको त उसले? 5000 तपाईँलाई दियो कसले? दियो त 5000 दियो भनेको होइन, यो जग्गा बेचाइदिए बापत 5000 दिएको हो नि त, होइन? 5000 कि 7000 अरे तिमीले? 7000 उसले 7000 दिएको भन्दैछ, होइन? 7000 दिएको कसले गरायो सुनारीसँग भेट? रतनले? यसले गराएको रतनले? के भनेर गरे?
गराएको तपाईँ तपाईँलाई फोन गर्दाखेरि मान्छेलाई फोन उठाउन दिएर मेरो मानहानी भयो के हानी भयो मानहानी गर्न पाइन्छ भन्ने तपाईँ बोल्ने अधिकार कसले दियो तपाईँ यसलाई सुकुम्बासी बनाउने मानहानी भयो यो सुनारीसँग यो मान्छेको घरमा किन पुर्याएको यसको घरमा किन पुर्याएको त यसको घरमा यसको घरमा किन पुर्याएको तपाईँको छोरा छ कि छैन छोरा छ के भन्यो यो मान्छेले के भनेर ल थियो यो मान्छेसँग यो मान्छेले के भन्नु भने म यतातिर म आउँदै थिएँ होइन आउँदाखेरि अनि तिमीलाई पैसा चाहिएको छ लु यता आऊ भनेर मलाई बोलाएर चिया बसाउँ कति कति सालको कुरा हो यहाँ निवेदनमा कति सालको कुरा हो कति सालको कुरा कति सालको कुरा छ यो 2060 9 महिना 9 महिना होइन 2060 साल पैसा त किन खानुभयो त उहाँबाट कमिसन उहाँबाट जग्गा तपाईँले मिलाए बापत कमिसन किन खानुभयो तपाईँले कहिले कहिले फर्काइदिनुहुन्छ उहाँको जग्गा त्यो के अरे जबर सिंहसँग मिलाएर लिएर गयो अनि उसलाई हामीलाई भेटेर मैले के भन्नु भने जग्गा तपाईँले फिर्ता दिनु बुझेर छ क्यामेरा ठिक छ उसले फिर्ता दिनु ट्याग अनि यसले यसलाई मैले भने तैँले आफू निकाल्नु सक्छ निकाल होइन भने म पैसा पार्छु अर्को साथ दिन्छु भनेको हो कि होइन भनेको हो तपाईँले भनेको उहाँले मलाई त्यस्तो भनेन के भन्यो उहाँले के भन्नु भने निकाल्न सक्छौ भन्यो होइन म निकाल्न सक्छु म पैसा पुगेपछि म निकाल्छु मैले भने होइन अनि तपाईँले पैसा निकालेर जाँदा के भन्नु पैसा निकालेर जाँदाखेरि मलाई के भन्छ अब त्यो सुनारेले नि के भन्नु भने मलाई एक हप्ताको टाइम दिनुहोस् भन्नु एक हप्ताको टाइम भन्दाखेरि 15 दिनको टाइम दिनुहोस् भन्नु अनि के गर्दै गर्दै गर्दाखेरि एक महिना बित्यो एक महिना बित्यो आमा खसेपछि म काममा बसेपछि सुनारी यहाँ आउँदाखेरि सुनारीले के भन्यो सुनारीलाई मैले के भने मेरो जग्गा फिर्ता दिनुहोस् के भन त्यसो भन्दा अनि उसले के भन्नु भने ल भइहाल्छ भनेर मान्छे यहाँ फडार भयो उहाँलाई भेट्न जाँदाखेरि उहाँ बिहान हिँडेदेखि निक्लेर हिँडेको मान्छे बेलुका 5 बजे कति कति बजे त्यसरी आयो उहाँ आयो त्यसरी आयो कि सुनारे उहाँको सुनारे अनि तपाईँलाई तपाईँलाई तपाईँ मेरो बुवा हजुरबा जस्तो मान्छे है होइन बुझ्छु तर तपाईँले यो मान्छेलाई दलाली काम गरेर त बिचौलियाको काम गरेर तपाईँ मान्छे किन लाउनुहुन्छ फोन आफूले मान्छे लाउनु भयो नि त मानहानी कसको भयो भन्नु त यसको यसको जग्गा जाँदा तपाईँको मानहानी भयो सर्वोच्च अदालतमा बिरु लिम्बू विरुद्ध मुद्दा हाल्नुहोस् मलाई मुद्दा हाल्नुहोस् बुझ्नुभयो मलाई मुद्दा हाल्नुहोस् मानहानी कसरी भयो यसलाई सुकुम्बासी बनाउँदा तपाईँको इज्जत रह्यो यो दुनियाँमा इज्जत रह्यो तपाईँ जतिको मान्छेले कसरी भयो त जग्गा कहिले फिर्ता हुन्छ जग्गा कहिले फिर्ता गर्ने भन्नु कहिले फिर्ता गराओस् उसले तपाईँले जग्गा कहिले फिर्ता गर्छ सोध्नु हो कहिले कुरा गर्छ कहिले कुरा गर्छ कहिले कुरा गर्छ अस्ति कहिले कतिको कतिको यो त्यत्रो भन्दा पनि आज तपाईँ 13 वर्ष लगाएर बोलाएर लाँदाखेरि मात्रै तपाईँ जानुभयो प्रहरीकोमा लगे सरहरूलाई उजुरी गरेपछि त जानुभयो अगाडि भेट गर्न आउँदा के भन्थ्यो प्रहरी कार्यालयमा के भन्यो प्रहरी कार्यालयमा के भन्यो उसले के स्वीकार्यो उसले के भन्यो भनेदेखि मैले सोद्धाखेरि मैले केही पनि जान्दिनँ त्यसमा मैले मेरो जिम्मेवारी छैन सबले त्यहाँ हामीले निचोड निकाल्दाखेरि सबैजनाले हामी यो तपाईँ यहाँ जानु त यहाँ आउनु त यहाँ दुईजना बस्नु यहाँ तपाईँ यहाँ बस्नु परेन बोल्नु परेन तपाईँको इज्जत हुने उसको 17 गठा जग्गा हराउँदा उसलाई सुकुम्बासी पैसा किन खाएको त उबाट कमिसन किन खाएको कमिसन तपाईँले हेप्ने मलाई उसलाई हेप्ने तपाईँको छोरा छ कि छैन छोरा कतिवटा छ छोरा एउटा छ यतिका दलाली गरेर जग्गामा तपाईँको दलाली गरेर तपाईँ एउटा 7,500 खायो उहाँले होइन तपाईँको 17 गठा चुरलुम पारिदियो होइन त्यो सुनारेको नाम के अरे यो सुनारेको नाम यो सुनारेको नाम जबरबहादुर विश्वकर्मा होइन जबरबहादुर विश्वकर्मा अनि तपाईँले पैसा लगेर कति दिन पछाडि अथवा कति वर्ष कति महिना पछाडि जानुभयो जग्गा उगाच्न मैले 1 वर्ष नकटिकन मैले गएको 1 वर्ष नकटिकन पैसा लगेर जाँदाखेरि के भन्नु यो सुनारेले सुनारेले एक हप्ता मलाई टाइम दिनुहोस् के अरे एक हप्ता टाइम दिनुहोस् भने एक हप्ता हामीले दिउँ त्यहाँबाट फेरि पनि जाँदाखेरि हामीलाई 15 दिनको अझै दिनुहोस् भने 15 दिनको दिउँ के भन्यो त्यति बेला त्यसरी टाइम त्यति हुँदाखेरि ल म जग्गा फर्काइदिन्छु उहाँ के अरे तपाईँको जग्गा सुरक्षाले लानु पाउनुहुन्छ साउ ब्याज सबै लिएर आउनुहोस् भन साउ ब्याज मैले लिएर जाँदाखेरि उहाँलाई पनि मैले जानु नमाने त उहाँलाई पनि मैले जोरपानीबाट मर्सान उहाँलाई लाँदा के भन्यो उहाँले उहाँलाई लाँदा नि के भन्नु भने चाहिँ मलाई 2 महिनाको टाइम दिनुहोस् भने 2 महिना होइन 1 महिनाको टाइम दिनुभयो फेरि उहाँहरूले उहाँले एक महिनाको टाइम मागेपछि के गर्यो जग्गा फिर्ताको बारेमा के गर्यो त जग्गाको फिर्ता बारेमा त्यहाँ दिन अनि उहाँहरूले अब त्यो केही पनि गरेन अहिले के गरेको छ तपाईँको यो 17 कोठा कहाँ बन्दकी राखेको रहेछ यो जवाहरलालले जवाहरलालले यो के अरे
तपाईँको हाम्रो मेची चकारीमा राखेको छ, त्यहाँ राखेको छ, त्यहाँ राखेको कति लाखमा राखेको छ दिदो? 45 45 लाखमा दिदो राखेको छ। तपाईँको उगास्ने एउटा पनि पैसा छैन अहिले, होइन? जोस उहाँ जसले बिचौलिएको दलालीको काम गर्नुभयो, तपाईँले त्यो मान्छे झिकाउनुपर्छ। उठ्नुहोस् तपाईँ, किन बस्नुभएको? तपाईँ उठ्नुहोस्, उसलाई सुकुम्बासी बनाएर बस्न पाउनुहुन्छ तपाईँ? पैसा के अरे, पैसा बोकेर गएको कति बोकेर गयो उसले? तपाईँले पैसा लगेर जानु भएको? पैसा लगेर जानु भएन? पैसा लगेर नगए पनि उसले त जग्गा उकास्थ्यो नि त। महिनाको भाका दिए मैले, उसले एक महिनाको भाका लियो, अनि मैले यसकै गाडीमा आएँ। अनि अनि आएर यसलाई मैले भने तँ उकास्नु सक्छौ भने उकास, होइन वार्ड पठाएको साथ दिन्छु भनेर यसलाई कुरा गरेको। तपाईँले कहिलेसम्म उसको जग्गा फिर्ता गर्न लाउने यो सुनारेलाई, जबरलाललाई, जबरसिंहलाई? कहिलेसम्म? कति भाकामा फिर्ता गरिदिने उसको जग्गा? 17 कट्ठा? अब यो जग्गा उसको बेचेर अनि मात्र फिर्ता गर्नु। कसलाई बेच्ने? अब कसलाई बेच्छु नि? गाग उठाएर उसलाई त फिर्ता गर्नु पर्यो नि त। गाग उठाएर बेच्दै तपाईँ अझै जग्गा बेच्दै हुन्छ उहाँको? अझै जग्गा बेच्दिने? अनि के गर्नु त? तपाईँ अझै जग्गा बेच्दिने? तपाईँ कहिले यो मान्छेलाई कहिले ल्याउनुहुन्छ? यो मान्छेलाई यसलाई कहिले ल्याउनुहुन्छ सम्पर्कमा? तपाईँसँग सम्पर्कमा छ कि छैन यो मान्छे? सम्पर्क छैन। कसरी लानुभयो यो मान्छेसँग? सम्पर्क छैन। भेट्यो, त्यसले जग्गा खोज्यो, अनि उसको आमा आयो, उसको आमाको जग्गा राख्नु कुरा गर्नुहुन्थ्यो। आमाको जग्गा मैले छुट्याएको थिएँ, अनि ऊ आएर चाहिँ ऊ आएर उसको आमाले बोलायो उसलाई, तेरो जग्गा गर। अनि मैले भने त वर्ष नगर, मैले भने मैले सब उसको आमाले के भने, म यसको जग्गा नगर्ने, यसको जग्गा धितो नगर्ने भनेर मैले भनेको। तपाईँलाई अलिकति चिन्ता लागेन बुवा? तपाईँलाई चिन्ता लागेर यो मान्छेलाई सुकुम्बा लागेर मैले भने कि म यसको जग्गा म गर्दै गर्दैन भनेर म पहिले भनेको उसलाई। अनि तपाईँको इज्जत अरे, तपाईँको मान अरे, प्रतिष्ठा हुने अरे, यस्तो मान्छेलाई, यति सोझो मान्छेलाई तपाईँले सुकुम्बासी बनाउँदा तपाईँको इज्जत माथि पुग्छ? भन्दै जानुहोस्, को फोन गर्ने हो कि? फोनमा बोल्ने को? बोलेको छु। तपाईँले मान्छे लाउने, मान हानिको मुद्दा लाउने? सर्वोच्च अदालतमा जानुहोस्। 7,500 किन खाएको उबाट? सुन्नु न, अनि मैले उसलाई के भन्नु भने, 17 कट्ठा जग्गा 6.5 लाखमा पाउँछ? कुरा सुन्नु न, भनौँ उको दिन के भयो भने सके आए उकास उकास होइन भने म अर्को ठाउँ सारिदिन्छु। उहाँले यो कुरा भन्नुभएको होइन, तपाईँले छातीमा हात राखेर बोल्नुहोस्। यो मान्छेको जग्गा, यो मान्छेको जग्गा कति कति महिना पछाडि तपाईँले यो जग्गा जग्गा तपाईँले उकासिदिने? जग्गा कहिले उकासिदिने? जग्गा कहिले उकास्ने? अलि राम्रो, जग्गा कहिले उकास्ने? कसरी किन उकास्दैन? तपाईँ बिचौली अन्त दलाली त तपाईँ हो नि त। पैसा खायो 7,500 पैसा उबाट खायो, 7,500 होइन, तपाईँले 6.5 लाखमा जग्गा 17 कट्ठा बेचिदिनु भयो, धितो राखिदिनु भयो। त्यो धितो पेपर कसले लग्यो? तपाईँ यता आउनुहोस्, यता आउनुहोस्, यहाँ आउनुहोस्। तपाईँले यसरी दलाली काम गरेर हुन्छ? जनता यहाँ के अरे, यो गरिबलाई, यो राजवंशीलाई तपाईँले चाहिँ यहाँ सुकुमासी बनाएर हुन्छ? किन खाएको 7,500 उबाट? खाएको छु, दिएको हो कि होइन? चिया पसलमा दिएको हो? सुन्नु त, अघि 5,000 भन्दै थियो, अहिले 7,500 स्वीकार, 7,500 स्वीकार। यो मान्छेको जग्गा कति महिना पछाडि, कति दिन पछाडि फिर्ता गर्ने? अहिले उसको जग्गा डबिङ फिर्ता गर्नु सक्छ। तपाईँ कहिले उयो गर्ने, कहिले गर्ने? अब यहाँ मान्छे हेरेर राखेको जग्गा अब फिर्ता कहिले गर्ने? तपाईँलाई हामी टाइम दिन्छौँ, यो मान्छेको जग्गा तपाईँले 1 महिनाभित्रमा अथवा 15 दिनभित्रमा त्यो सुनारेलाई तपाईँले झिकाएर सम्पर्क गराएर फिर्ता गराउनुहोस्। सुनारेसँग तपाईँको कन्ट्याक्ट छ? ल, उहाँलाई भाका दिनुहोस्, भाका दिनुहोस्। यो मान्छेलाई कहिले निकाल्छ जग्गा? 1 महिनाको टाइम मात्र दिनु, 1 महिनाको टाइममा उहाँले चाहिँ त्यो जबरलाल त्यो चाहिँ विश्वकर्मालाई खोज्नु पर्यो होइन? होइन, कति महिनामा सक्छ? 3 महिना लाग्छ। तपाईँसँग त कलमा कुरा हुन्छ होला नि त? छैन, तपाईँले खोज्नु पर्यो है, यो गरिबलाई गरिब बनाउनु भएन नि, खोज्नु पनि यति सोधो मान्छेलाई। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। छैन भन्नु पाउनु, छैन पाउनु भन्नु भयो भएन। 1 महिनाको टाइम दिनुभएको छ, कति महिनामा सक्ने? 3 महिनामा सक्ने हो? 3 महिनामा तपाईँ राजी हुनुहुन्छ? उहाँले 3 महिनामा निकाल्नु सक्नुहुन्छ तपाईँले? 3 महिनामा तपाईँले बिचौलिएको काम गर्नुभयो, दलालीको काम गर्नुभयो, बिचौलिएको काम गर्नुभयो, 7,500 खाइदिनु भयो है तपाईँले त। 7,500 मात्रै 17 कट्ठा जग्गा उडाइदिनु भयो नि त मिलेर।
तपाईँले यस्तो काम अहिले अरूलाई पनि तपाईँले दलाली काम गर्नुहुन्छ यहाँ, अरूतिर पनि दलाली काम गर्नुहुन्छ तपाईँले, अरूतिर पनि गर्नुहुन्छ गाउँमा, उसको मात्रै हो कि अरूको पनि छ यहाँ, अरूको गरेको छ कि छैन गाउँमा? यो मान्छेलाई तपाईँलाई एक महिनाको म्यादी गरेछ उसले, एक महिना सक्दैन, तपाईँलाई सक्दैन भन्दैछ, कति महिनाको म्याद माग्यो उसले? तिन महिनाको, यता तिन महिनामा फिर्ता गर्नु पऱ्यो है, जग्गा फिर्ता गर्नु पऱ्यो तिन महिनामा। तपाईँले बेच्न पाउनुहुन्छ उहाँको जग्गा? तपाईँले उहाँको नाम सडकको फर्काउनु, जो मान्छेले खाएको छ 45 लाखमा धितो राखेको छ यो सुनारेले, यो मान्छे झिकाउनुहोस्, जग्गा फिर्ता गर्न लाउनुहोस्, अनि बेच्ने नबेच्ने अधिकार उसको हुन्छ जग्गा। तपाईँ अझै उसलाई अझै उहाँलाई हेप्दै हुनुहुन्छ, हेप्न पाउनुहुन्छ ल भन्नु त, यो मान्छेलाई एउटा यो हामी सार्वजनिक पनि गर्छौँ बुझ्नुभयो नि, यो मान्छेलाई कुनै प्रकारका मानसिक शारीरिक तनाव भयो भने हामी जान्दछौँ तपाईँलाई के गर्नुपर्छ है। तपाईँ 17 कठा उसको चाहिँ के अरे सुनारेलाई खुवाउन सहयोग गर्ने, 7.5 हजार रुपियाँ पनि खाने, उसलाई सुकुम्बासी बनाउने, यो राजवंशीलाई तपाईँ पनि राजवंशी बनाएको के भन्दै आयो, पैसा तपाईँलाई माग्यो, तपाईँले माग्नुभयो यो मान्छेलाई? छैन, के भनेर फकाएर लग्यो यो मान्छेले? मलाई के भन्नुभयो, तिमीलाई पैसा खाँचो छ, आमाको धन राख, तिम्रो धन पूर्जा ल्याएर यहाँ देऊ, यो मेरो मान्छे हो, मैले चिनेकै हो, यो मेरो मान्छे हो, तिम्रो जग्गा सलक्क फर्काइदिन्छ जस्तोको त्यस्तै उभएर उसलाई उहाँले दिनुभयो, ल ठिक छ मैले आफ्नै मान्छे हो भने मैले दिएँ, तपाईँले दिनुभयो आफ्नै मान्छे हो मलाई सलक्क दिन्छ होला भने मैले दिएँ, दिएपछि अहिले अब यो त जग्गा उकास्ने बेलामा उहाँले यस्तो गर्नुहुन्छ कता? तपाईँले मर्ने बेलामा यस्तो दलाली काम गरेर मिल्छ भयो? तपाईँ वृद्धा भत्ता खाँदै हुनुहुन्छ, दलाली काम गर्न मिल्छ, अनि उसलाई सुकुम्बासी बनाउन मिल्छ? कतिजनालाई दलाली काम गरेर कमाउनु भयो? तपाईँको दलाली गर्न पाउने, मिल्ने, दलाली गर्न मजा आउने होइन, दलाली गरेर मान्छेको पैसा खाने, अनि तपाईँको इज्जतको कुरा, मानको कुरा गर्ने, तपाईँले मान्छेलाई 3 महिनाको भाका दिएछ नि, सहमत हुनुहुन्छ? तपाईँको जग्गा कता कहाँ हो के हो त्यहाँ पनि लगेर हामी ल जग्गा कहाँ कहाँ छ देखाउन लानुहोस् उहाँलाई, हामीलाई पनि देखाउनुहोस्, उहाँलाई पनि देखाउनुहोस् है, जग्गा त कहाँ कहाँ छ ल जाउँ ल थ्याङ्क यू।